थैंक यू भाई ल गाइस हाम्रो फ्यामिली पनि भेट्यो जुर ब्लग मेरि बस ए हुन्छ थैंक यू फर्स्ट हाम्रो विकेन्ड भएन हैन यस्तै माया पाउँदाखेरि चाहिँ अब आफैलाई पनि खुसी लाग्छ नि त सो थैंक यू सो मच है हाम्रो जति पनि दादा दिदीहरु हुनुहुन्छ है हेलो एभ्रीवन वेलकम ब्याक टु रिन्चेन ब्लग्स अनि के भयो भन्दाखेरि चाहिँ म चाहिँ सिलगढीबाट आएको ब्लग चाहिँ बनाइन गाइस है अनि हामी त कहाँ जाँदैछ भन्दाखेरि सिटङमा चाहिँ हामीलाई इन्भाइट गर्नुभएको थियो नि त सो हामी चाहिँ जाँदैछ जस्तो म गाडी राखेँ त्यस्तै हाम्रो केडाहरू पनि यहाँनिर आइसकेको छ यहाँनिर है सबैजना यहाँ दादाहरू आउनुभएको छ है थ्याङ्क यू सो मच दादाहरूलाई है ल गाइस अब मजा आउनेछ है अस्ति नै प्रोग्राममा गएको थिएँ त्यति बेला अब राम्रो बस्नु पनि पाएन नि त है अनि एक दिन त बस्यो हामी अब यो आज चाहिँ मजाले इन्जोय गर्ने होइन अलिकति एक्सप्लोर गरेर देखाउने नि त आज चाहिँ म बाइक लगेर जाउँ भन्दै थिएँ तर के भयो भन्दाखेरि पानी अब कन्टिन्यू छ नि त अनि त्यही भएर चाहिँ आजको भ्लग चाहिँ बाइकमा छैन गाइस त्यसो भए हेर्नुहोस् होला है अनि हाम्रो रजत दा चाहिँ पर तिन माइलमा निक्लिनु हुँदैछ नि दा पनि आइसक्नु भएको छ यहाँनिर है रजत दा तपाईँहरूलाई यहाँको भ्यू देखाउने छु है हुनु त पानीले परेर डिस्टर्ब भइरहेको छ तर हेर्नु न भ्यू चाहिँ एकदम बवाल भाइ यहाँ झऱ्यो भने चाहिँ के हुन्छ होला है पानी हेर मार्छ नि यो पानीले है मार्दैन चार बज्नु आँटे क्या 4:41 भयो नि त अनि हामी चाहिँ जाँदैछ अब हेरौँ है अब त्यस्तो खास त देखेको छैन अझै मजाले क्लियर भएको थियो दामी देख्थ्यो नि त अनि आज चाहिँ नयाँ रुट जाँदैछ क्या जोगीघाटसम्म त हामी गएको हो त्यहाँबाट ओह्रालो गएको छैन नि त त्यहाँबाट त आज हेर्दै जाउँ क्या आज चाहिँ हामी जोगीघाटमै बस्ने रहेछ गाइस है अहिले चाहिँ हामी मङ्पू बजार आइसकेको छ है तपाईँहरू हेर्न सक्नुहुन्छ मङ्पू बजार अनि अहिले चाहिँ दामी बनाएको रहेछ क्या रोड चाहिँ है म नआएको धेरै नै भयो नि त यो ओह्रालो ए ल थ्याङ्क यू भाइ कहाँ गएको ए तल जोगीघाट गएको नि सिटङ गएको खास अन्त आज त जोगीघाटमा ल थ्याङ्क यू सो मच है भाइ ल गाइस हाम्रो फ्यामिली पनि भेट्यो है हाम्रो युट्युब फ्यामिली हेलो गाइस हामी चाहिँ आइपुग्यो यस दादा ठिकै हुनुहुन्छ एकदम तिम्रो भ्लग हेरिबस्छु ए हुन्छ थ्याङ्क यू अन्त भाइ आइपुग्यो अन्त ल रिजल्ट त म हेरिबस्छु हुन्छ थ्याङ्क यू दादा ल गाइस आज चाहिँ हाम्रो स्टे चाहिँ यतै हुने रहेछ हो खुट्टा चिल्ला मर्यो जोगीघाट त हामी यहाँ आइरहेको नि त र धेरै धेरै माया पाएँ यस्तै माया पाउँदाखेरि चाहिँ अब आफैलाई पनि खुसी लाग्छ नि त सो थ्याङ्क यू सो मच है हाम्रो जति पनि दादा दिदीहरू हुनुहुन्छ है उहाँहरूलाई एकदमै थ्याङ्क यू सो मच है पानीले अघि भर्खरै खाएर आएको नि त हामीले हो फेरि आयो खानु अलिकति मात्रै खायो भने चाहिँ अलिक ज्यादा सक्दैन यसको कन्टेन्ट बनाउनु मन परेको लो भाइ ढोकसोक गरेर पेट पूजा पनि भइसक्यो एकदम टेस्टी बनाउनु भएको थियो है अनि अब चाहिँ हामी पहिला यो सामानहरू राख्नु जाने नि त माथि रुममा हो यो टिन्टा है ए हुन्छ डबल बेड भएको जो सबै डबल बेड यहाँ बस्दैन होइन यहाँ बस्नु ल केटा आज यहाँको एउटा कन्टेन्ट आउँदैछ है गाइज है यहाँ पनि डबल बेड हेर अन्त केटाहरू यहाँ पनि डबल बेड यहाँ पनि फ्यान चल्दैछ कि गाइसी मङ्पू चोकीघाट पनि एकदम गरम छ नि त
अनि अहिले त वेदरले गर्दा अलिकति चिसो चिसो भइरहेको छ, त्यस्तो चिसो छैन, गरमै छ, फ्यान चल्दैछ क्या अब, त्यही हल्का रमाइलो हुन्छ। बक्सहरू छ है, यसो थर्काउनु पऱ्यो नि एक दुईवटा गानाहरू। पानी आउँदैछ ए उतल हो, पानी आउँदैछ त अन्त, पानी आउँदैछ। अब त्यो हल्का डान्स गर्ने हो, सबैसँग हल्का रमाइलो गर्ने हो। आज भोलि हेर्नु न, खै वेदरले पुरा साथै दिएको छैन है, पानी आएको आएको। मैले बाइक नल्याएको पनि राम्रो भइसक्यो, अहिले कन्टिन्यू पानी देखाइरहेको छ नि त है, अनि पानी पनि आएको आएको छ खै है। भने त मैले अस्ति है, यो दसैँ लागिसक्यो, दसैँ आउनु आँट्दाखेरि चाहिँ दसा लाग्छ क्या मान्छेलाई, त्यही कारण चाहिँ जोगिनुहोस् तपाईँहरू पनि है। देख्नुभयो होला धेरै जग्गा है, कतिजना घर बिगारिदियो, कतिजना अब पहिरोले पनि बगाएछ है, दुःख लाग्छ नि त्यस्तो हुँदाखेरि। त्यही भएर चाहिँ अब खासै हिँड्नु पनि डर लाग्छ कि बाहिर, तर के गर्नु अब हिँड्नै पऱ्यो गाइस है, भिडियो बनाउनुको लागि। ए आयो गाइस, रिनसेन भ्लगलाई चाहिँ एकदम सपोर्ट गर्नुहोस् तपाईँले होइन, एकदम दामी बेस्ट भ्लग छ होइन। त्यही भएर म कहाँ थिएँ अब यहाँनिर भेट्नु है तिमीहरूलाई होइन, एकदम राम्रो दादालाई है, रिनसेन ब्रो दामी है। ओके थ्याङ्क यू। हामी चाहिँ मजाले इन्जोय गरिसक्यो, अनि हाम्रो चाहिँ अब डिनर टाइम हुँदैछ है। ओ केटा भोलि त के छ भन्दाखेरि, हामी बिहान 7:30 चाहिँ यहाँबाट निक्लिनुपर्छ नि त, अनि भोलि चाहिँ तपाईँलाई भ्यू पोइन्ट देखाउनु छु क्या। त्यही भएर कति बजिसक्यो अहिले, 12 बजे नि, 11:37 भयो भनेपछि अब फेरि मेरो एडिटिङ पनि छ नि त अलिकति, त्यसले गर्दा फेरि भोलि 7:30 पनि निक्लिनुपर्छ हामी। भोलि हाल्ने यो ब्लग त भोलि टाइम छ नि, ल गाइस त्यसो भए सुरु गरेँ है, ल खाएँ गाइस देखाइदिउँ।